बाबुरामले भने ललिता निवास प्रकरणमा मैले गैर कानुनी कार्य गरेको कसैले पुष्टि गर्न सक्दैन। अन्तर्घातीलाई पार्टीमा स्वागत गर्न एमालेले ढोका खोल्यो। भारतको मणिपुरमा जारी हिंसामा 3 जनाको मृत्यु। संसदको अवरोध खोल्न सभामुखले मात्र केही गर्न सक्दैन सभामुख घिमिरे। एमालेले पार्टीको नाममा फेक अकाउन्ट बन्द गर्ने। संसदलाई बन्धक बनाउन मिल्दैन सभापति रवि लामिछाने। एमालेका 2 केन्द्रीय सदस्य पदमुक्त 4 जनाले लिए विदा। रेशमलाई माफी दिने राष्ट्रपति र प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढ्यो रवि लामिछाने। ललिता निवास प्रकरणमा किन रोकियो माधव र बाबुरामको बयान? कारण यस्तो छ, उच्च तहका सबै नेताको सम्पत्ति छानबिन हुन्छ कानुन मन्त्री। पूर्व मन्त्री खाँडमाथि अख्तियारले समेत थाल्यो छानबिन। एक होटलमा आगलागी हुँदा 3 जनाको मृत्यु। पूर्व प्रधानमन्त्रीहरू परेपछि गठबन्धनको बालुवाटार जग्गा प्रकरण सामसुम गर्ने निर्णय गर्यो। सुत्केरीको मृत्युको विषयलाई लिएर कोशी अस्पतालमा ठुलो लफडा भयो। विकासका कार्यक्रममा राजनीति नगरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 1 जना पत्रकारको गोली हानी हत्या। सुन तस्करीका मुख्य नायकै बारे सिआइबीलाई मिल्यो ठुलो सफलता। र छात्रालाई यौन दुर्व्यवहार गर्ने प्रधान अध्यापकलाई 9 महिना कैद सजाय। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्न दिशातर्फ सरकार अघि बढ्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानुन मन्त्री गुरुङले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताएका हुन्। सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख रहेको भन्दै उनले त्यसको कार्यान्वयन हुने बताए। सरकारको नीति तथा कार्यक्रममा पनि स्पष्ट लेख्यौँ, उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्नेछ भनेर त्यसै लेखेको होइन, देखाउनका लागि लेखेको होइन। उनले भने यो कार्यान्वयन नै गरिने हो, त्यसकारण उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ अब सरकार अघि बढ्छ। सरकार सुशासन स्थापित गरेर देशलाई अघि बढाउन प्रतिबद्धता रहेको उनले जानकारी दिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गरेका छन्। शुक्रबार भक्तपुरमा आयोजित चाकुनारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङ्गदेनले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताए।
उनले जनतालाई भरममा राखेर सरकारले ठूलो भ्रष्टाचार विरुद्धका काम गरे भनेर दङ्ग पिटेको बताए। उनले सरकार यसरी नै चलिरहने हो भने 2084 सालको निर्वाचन नआउने दाबी गरे। अध्यक्ष लिङ्गदेनले ललिता निवास जग्गा प्रकरणबारे अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुम बनाउन सरकारले सुरुवा गर्न लागेको बताए। उनले नेपाल शक्ति देशको प्रतिस्पर्धा स्थल बनिरहेको बताए। उनले सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारवाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारको संरक्षक गरेर सरकार टिकाउने काममा लागेको बताए। अध्यक्ष लिङ्गदेनले सरकार देशमा अकण्डल लुट मचाउने योजना बनाइरहेको बताए। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको टिप्पणी गर्नुभएको छ। झापाको बिर्ता मोडमा आज आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवामा हराएर गएको बताउनु भएको हो। सभापति लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताउँदै राजनीतिक खिचातानीका कारण संसद अवरुद्ध गर्न नहुने उल्लेख गर्नुभयो। नागरिकका धेरै कुरा उठ्नु छ उहाँले भन्नुभयो। चाँडोभन्दा चाँडो सदन खुलाउनुहोस्, सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन आयोगको माग राखेर एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 गते अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न पाएको छैन। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, सङ्घीय संसदका प्रमुख सचेतक सन्तोष परियार, सांसद निशा डाङ्गी, केन्द्रीय सदस्य रमेश परसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। सभापति लामिछानेले झापामा दुई दिनमा 8 वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै दर्शकबिन सुत्केरीको मृत्युको विषयलाई लिएर तनावग्रस्त बनेको कोशी अस्पताल प्रशासन र मृतकको आफन्तबीच सहमति गर्ने समझदारी शान्त बनेको छ। अस्पताल तनावग्रस्त बनेपछि शुक्रबार दुवै पक्षबीच सहमति गर्ने गरी वातावरण शान्त बनाइएको छ। विराटनगर स्थित कोशी अस्पतालमा 8 दिनकी सुत्केरीको मृत्यु भएपछि बिहिबार रातभर मृतकका आफन्तले अस्पताल परिसर घेराउ गर्दै सत्य तथ्य छानबिन गर्न माग गरे। आइसियुमा उपचारत मोरङकै रङ्गेली नगरपालिका 3 की 18 वर्षीय सुलेखा मण्डल कामतको बिहिबारै राति मृत्यु भएको थियो। गत 24 सालमा रङ्गेली अस्पतालमा शिशुलाई जन्म दिएकी कामतको समस्या भएपछि 28 साउनमा कोशी अस्पतालमा ल्याइएको थियो। त्यस्तै दर्शकबिन नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा आफूले गैर कानुनी कार्य नगरेको र पुष्टि पनि गर्न नसक्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा भट्टराईले हाल सिआइबीले गरिरहेको छानबिनको क्रममा कसैले आफूसँग कुनै सोधपुछ नगरेको र आफूले कसैसँग उन्मुक्तिको याचना नगरेको स्पष्ट गरेका छन्। मेरो लामो सार्वजनिक जीवनमा आजसम्म कुनै नैतिक दाग लागेको छैन र कसैले भ्रष्टाचार जन्ने आरोप लगाउन सकेको छैन, भट्टराईले भनेका छन्। ललिता निवास प्रकरणमा पनि मेरो कुनै निजी वा पारिवारिक स्वार्थ जोडिएको र गैर कानुनी कार्य भएको कोही कतै कसैले आरोप लगाउन र पुष्टि गर्न सक्दैन। भट्टराईले केही समय यता यो प्रकरणमा आफूलाई जबरजस्ती मुछ्ने अपराधी झैँ गर्न सम्बन्धित निकायले कुनै सोधपुछ तथा छानबिन नगर्ने र उल्टै उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भइरहेको भन्दै त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। ललिता निवास लगायत सबै ठूला भ्रष्टाचार प्रकरणबारे निष्पक्ष छानबिन होस् र दोषीलाई हदैसम्मको सजाय होस् भन्ने कुरा मैले संसद र सार्वजनिक मञ्चमा निरन्तर बताउँदै आएको छु।
साथै त्यस्तो छानबिनमा आफूले जहाँ जहिले जसरी पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भट्टराईले भनेका छन्। भट्टराईले आफ्नो प्रधानमन्त्री कालमा प्रक्रियागत ढङ्गले सम्बन्धित मन्त्रालयबाट आएको प्रस्तावमाथि मन्त्री परिषदको सम्बन्धित सामाजिक समितिले आवश्यक छानबिन प्रस्ताव प्रस्तुत गरेको निर्णय प्रस्तावलाई मन्त्री परिषदले सामूहिक रूपमा स्वीकृति दिएको तर्क गरेका छन्। सोही बोहराको बयान केही वर्ष पहिले आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिइसकेको पनि उनले बताएका छन्। त्यस्तै दर्शकबिन बाल यौन दुर्व्यवहार मुद्दामा ओखलढुङ्गामा एक प्रधानाध्यापकलाई 9 महिना कैद सजाय भएको छ। मोलुङ गाउँपालिका 2 को गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक योगेन्द्र प्रसाद तमाललाई जिल्ला अदालतले 9 महिना कैद सजाय तोकेको हो। 2 छात्रलाई यौन दुर्व्यवहार गरेको कसुरमा धमला विरुद्ध दायर मुद्दामा जिल्ला अदालतका न्यायाधीश टिकाराम आचार्यको इजलासले आफूले पढाइएका बालिकालाई यौन दुर्व्यवहार गर्ने धमलालाई 9 महिना कैद सजायसहित 50,000 क्षतिपूर्ति र 20,000 रुपियाँ जरिमाना असुल उपर गर्नुपर्ने निर्णय गरेको सुइदार विनोद कुमार घिमिरेले बताउनुभयो। गएको चैत 3 गते बालिकाका आफन्तले प्रधानाध्यापक विरुद्ध प्रहरीमा बाल यौन दुर्व्यवहारको आरोपमा जारी गरेपछि प्रहरीले पक्राउ गरी जिल्ला अदालतको आदेश बमोजिम साधारण तारिकमा छाडेको थियो। साधारण तारिकमा छुटेपछि विद्यालयको नियमित काममा फर्किएका धमला विरुद्ध अदालतले गएको सन् 29 गते यो सजाय सुनाएको थियो। त्यस्तै दर्शकबिन झापामा बलात्कारको आरोपमा 1 जना पक्राउ परेका छन्। 32 वर्षीय महिलालाई जबरजस्ती करडी गरेको अभियोगमा झापा गाउँपालिका 2 हेल्थ पोस्ट होल बस्ने 57 वर्षीय दिलीप माझीलाई प्रहरीले पक्राउ गरेको हो। माझीले ती महिलालाई जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय कुमरखोतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन नेकपा एमाले सामाजिक सञ्जालमा अनधिकृत र अज्ञात व्यक्तिहरूबाट पार्टीको नाम लोगो र झन्डा दुरुपयोग भइरहेको ठहर गरेको छ। शुक्रबार पार्टी अध्यक्ष केपी शर्मा ओलीले अपानी 8 जारी गर्दै यसले पार्टी पङ्क्ति तथा समाजमा भ्रम सिर्जना गरिरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालको दुरुपयोग रोक्न पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक अकाउन्ट बन्द गर्ने पहलका लागि एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागलाई निर्देशन दिएको छ। त्यस्तै नेकपा एमाले अन्तर्घातीहरूलाई पार्टीमा स्वागत गर्न ढोका खोलेको छ। सो पार्टीले आत्मआलोचना गर्न विद्रोहीहरूको सदस्यता नवीकरण गर्ने निर्णय गरेको हो। पार्टी सचिवालय बैठकपछि एमाले जारी गरेको अन्तरपार्टी निर्देशनमा चुनावको बेला बागी विद्रोह वै कारबाहीमा परेका तर आत्मआलोचनामा गरी सदस्यता नवीकरण गर्न चाहनेहरूको पार्टी सदस्यता नवीकरण गर्न अनुमति दिने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सभामुखको एक्लो प्रयासमा मात्र संसदको गतिरोध अन्त्य गर्न नसकिने बताएका छन्। काभ्रेको धुली खेलमा शुक्रबार सङ्घीय संसद सचिवालयले गरेको संसद सञ्चार सम्बन्ध विषयमा कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सभामुखको भूमिकाबाट संसदमा गतिरोध उत्पन्न नभएको बताए। सभामुखले संसद खुलाउन पहल गर्नु पर्यो भन्ने पत्रकारले राखेको जिज्ञासाको जवाब दिँदै घिमिरेले भने सभामुखको कुन चाहिँ अभिव्यक्ति व्यवहार ढिलाइले कुन चाहिँ भूमिकाले कुन चाहिँ निष्क्रियता कुन चाहिँ अत्यन्तो अभावले संसदको अवरोध खोल्नलाई रोकेको छ, के चाहिँ गर्यो भन्ने संसदको अवरोध खुल्छ, सभामुखको भूमिकाबाट मात्र यो हुने जस्तो लाग्दैन। उनले संसद अवरोध हुँदा
सदनको समय सम्पत्ति र क्षमता खेर गइरहेको भन्दै राजनीतिक दलहरू गम्भीर हुनुपर्ने जानकारी दिए।